नमस्कार। बिहानको एटिभी समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित भएको छु म बसन्त श्रेष्ठ। सबैभन्दा पहिले मुख्य समाचारका शीर्षकहरू। अहिलेकै अवस्थामा माघ 8 मा संविधान नबन्ने संविधान सभा सदस्य रायमाझीको भनाई। माओवादीको सत्ता बार्गेनिङका कारण संविधान निर्माण अवरुद्ध भएको कांग्रेस एमालेको दावी। विवादित विषयमा सहमति जुटाउन 4 सदस्यीय कार्यदल गठन। सहमति भए अझै पनि माघ 8 मा संविधान आउने नेमवाङको स्पष्टोक्ति। नवगठित विप्लव माओवादीद्वारा आज काठमाडौँमा शक्ति प्रदर्शन गर्ने तयारी। सियरा लियोनमा इबोलाको महामारी फैलनका लागि रोक्न भन्दै 3 दिनसम्म बन्दको घोषणा। र खेलकुद मन्त्री पौडेल राजनैतिक झोले भएको राखेप सदस्य सचिव लामाको आरोप। अब समाचार विस्तारमा। नेकपा माओवादीका संसदीय दलका उपनेता तथा संविधान सभा सदस्य टोप बहादुर रायमाझीले प्रक्रियामा गए माघ 8 मा संविधान नबन्ने बताउनु भएको छ। 6औं राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिताको हिजो सन्धिखर्कमा उद्घाटन गर्दै यस्तो बताउनु भएको हो। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने मूलनाराका साथ भएको प्रतियोगिताको उद्घाटन गर्दै उहाँले पहिलो पटक संविधान निर्माणको कार्य विफल भएको भन्दै प्रक्रियामा गए माघ 8 भित्रमा संविधान नबन्ने बताउनु भएको छ। तर सहमतीय प्रक्रियामा भने संविधान बन्ने उहाँको भनाइ छ। खेल क्षेत्रमा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा हामीले जुन स्तरको विकास गर्नु पर्थ्यो त्यो स्तरको हामी विकास गर्न सकिरहेका छैनौँ। यसका पछाडिको मुख्य कारण के रह्यो भने इतिहासमा के खेल भन्ने चिज यो जनताको आवश्यकता र सरोकारको विषय हुनुभन्दा यो हुने खाने र अलि सम्भ्रान्त परिवारहरूको यो सोखको विषय बन्यो। यसलाई अझ तीव्र रूपमा जनताको सरोकार, विद्यार्थीको लागि मात्र, युवाहरूको लागि मात्र होइन, युवा युवतीहरूको लागि मात्र होइन, विद्यार्थीको लागि मात्र होइन, यो त सम्पूर्ण जनताको एउटा सरोकार र आवश्यकता र चासोको विषय बनाइन्छ। तर ग्रासरुटबाट खेललाई प्रोत्साहन गरेर खेलको व्यवस्थापन गरेर हामी अगाडि बढ्यौँ भने राष्ट्रिय एउटा छनौट गरेर अन्तर्राष्ट्रिय रूपमा हामीले कीर्तिमान खडा गर्न सक्छौँ। अब दोस्रो संविधान सभामा पनि हामी त्यहाँ संविधान निर्माणको प्रक्रियामा लागेका छौँ। माघ 8 गते भित्रमा हामी संविधान निर्माण गर्ने प्रतिबद्धता जारी गरेका छौँ। यदि अब प्रक्रियामा जाने र कि सहमतिमा जाने भन्ने विषयमा जो खेचातानी भइरहेको छ, म आफ्नो धारणा राख्नुभन्दा पनि यस विषयमा कि यदि प्रक्रियामा जाने हो भने माघ 8 गते भित्रमा संविधान बन्दैन। अब सहमति गर्ने हो भने माघ 8 गते भित्रमा संविधान बन्न सक्छ। अब हामीलाई प्रक्रिया पुग्दैन। त्यो चाहिँ के छ भनेदेखि सबै राजनीतिक पार्टीले भित्रभित्र महसुस गरेको कुरा हो। त्यस कारणले संविधान सबैको लागि र अत्यधिक जनतालाई प्रतिनिधित्व गर्ने संविधान हामीले निर्माण गर्नुपर्दछ। अब समय घर्किसकेको कुरा, सबै पार्टीले आत्मसात गर्नुपर्ने भन्दै सहमति गरेर अगाडि बढेमा मात्र संविधान बन्ने उहाँले तर्क गर्नु भएको थियो। अनौपचारिक रूपमा दलहरूबीच संविधान निर्माणका कुरामा सहमति भए पनि औपचारिक रूपमा छलफल गर्दा संविधान निर्माणपछि कसले के पाउने भन्ने विवादकै कारण संविधान बन्नमा विलम्ब भएको स्वीकार गर्नुभएको छ। साथै नेता रायमाझीले सबै दल मिलेर संविधान निर्माण गर्नुको विकल्प नभएको समेत बताउनु भएको छ।
अर्को फरक प्रसंगमा देशमा खेल क्षेत्रको विकास हुन नसकेको दावी गर्दै खेल केवल आर्थिक रूपले सम्पन्न वर्गका लागि मात्र हो भन्ने बुझाइ रहेको बताउनु भएको थियो। उहाँले खेल क्षेत्रमा हुने खानेहरूको लागि शोकको रूपमा विकास भएकाले नेपालमा प्राविधिक रूपमा नीति तथा योजनाको आर्थिक विकास गर्नुपर्नेमा समेत जोड दिनु भएको छ। साथै उहाँले देशमा बजेटको 1% पनि खेल क्षेत्रमा लगानी हुन नसकेको भन्दै खेल क्षेत्रमा सरकारले लगानी वृद्धि गर्नुपर्ने बताउनु भएको छ। कार्यक्रममा राष्ट्रिय खेलकुद परिषदका केन्द्रीय सदस्य नारायण पौडेल, स्थानीय विकास अधिकारी हरिप्रसाद गेवाली, जिल्ला खेलकुद विकास समितिका अध्यक्ष पूर्व अध्यक्ष मोतीजङ रायमाझी र सम्पूर्ण राजनैतिक दलको तर्फबाट नेपाली कांग्रेसका जिल्ला सभापति कमल प्रसाद व्यक्त गर्नु भएको थियो। कार्यक्रममा आज पनि विभिन्न खेलहरू हुने बताइएको छ। हिजो छात्र र छात्रातर्फको रिले दौड सम्पन्न भएको थियो। सत्रमा विभिन्न विद्यालयका विद्यार्थीहरूले मार्च पास गरेका थिए। मार्च पासमा चन्दननाथ गढका विभिन्न टोली र विभिन्न 11वटा इलाकाबाट आएका विद्यार्थीहरूले सामूहिक रूपमा मार्च पास गरेका थिए। छैटौं राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता हिजो भएको छात्रातर्फको रिले दौडमा गौरी शंकर इंग्लिश बोर्डिङ प्रथम भएको थियो। त्यस्तै द्वितीय लापे माध्यमिक विद्यालय जोलुके भएको थियो भने तृतीय जनप्रिय उच्च माध्यमिक विद्यालय असुरकोट भएको थियो। त्यस्तै छात्रातर्फ भगवती उच्च माविकु र संखेठारी प्रथम भएको छ भने द्वितीयमा नुवाकोट माध्यमिक विद्यालय नुवाकोट भएको छ। त्यस्तै जनज्योति उच्च माध्यमिक विद्यालय सन्धिखर्क तृतीय भएको छ। आज पनि केही समय पछाडि खेल सुरु हुने आयोजकले बताएको छ। सत्तारूढ नेपाली कांग्रेस र नेकपा एमालेका नेताले एकीकृत नेकपा माओवादीले सत्ता बार्गेनिङ गरेका कारण संविधान निर्माणको प्रक्रिया विरुद्ध भएको दावी गरेका छन्। रिपोर्टर्स क्लबले हिजो काठमाडौँमा गरेको साक्षात्कार कार्यक्रममा कांग्रेस र एमालेका नेताले माओवादीले संविधान जारी भएपछि राष्ट्रपति, प्रधानमन्त्री र संविधान सभा अध्यक्ष मध्ये एउटा पद तथा महत्वपूर्ण मन्त्रालय माग गरेका कारण संविधान निर्माणको प्रक्रिया विरुद्ध भएको दावी गरेका छन्। नेपाली कांग्रेसका नेता डाक्टर प्रकाश शरण महत र नेकपा एमालेका उपाध्यक्ष भीम रावलले माओवादी संविधान जारी भएपछि सत्ताको बाँडफाँडका विषयमा चिन्तित रहेको दावी गर्नु भएको छ। साक्षात्कारमा एमालेका उपाध्यक्ष रावलले माघ 8 गतेपछि प्रधानमन्त्री सुशील कोइरालाले पदत्याग गर्नुपर्ने बताउनु भएको छ। संविधानका विवादित विषयमा सहमति जुटाउन प्रमुख राजनैतिक दलले 4 सदस्यीय कार्यदल गठन गरेका छन्। प्रधानमन्त्री सुशील कोइरालाको आह्वानमा हिजो बेलुकी बसेको नेपाली कांग्रेस, नेकपा एमाले र एकीकृत नेकपा माओवादी सँगै मधेसी मोर्चाका शीर्ष नेताको बैठकले संविधानका विवादित विषयमा सहमति जुटाउन 4 सदस्यीय कार्यदल गठन गरेको छ। कार्यदलमा कांग्रेसका महामन्त्री कृष्ण प्रसाद सिटौला, एमालेका उपाध्यक्ष भीम रावल, माओवादीका महासचिव कृष्ण बहादुर महरा र मधेसी मोर्चाका तर्फबाट सद्भावना पार्टीका सह-अध्यक्ष लक्ष्मणलाल कर्ण रहनु भएको छ। कार्यदलले 2 दिनभित्र प्रतिवेदन पेश गर्नेछ। कार्यदल गठन गरिए पनि शीर्ष तहमा बैठकलाई निरन्तरता दिएर सहमतिको प्रयासलाई जारी राखिने नेताहरूले बताएका छन्। करिब 2 घण्टा बसेको बैठकमा प्रमुख दलका शीर्ष नेताहरूबीच राज्य पुनर्संरचना, शासकीय स्वरूप, निर्वाचन प्रणाली र न्याय प्रणालीका विषयमा छलफल भएको थियो।
संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेवाङले दलहरूबीच संविधानका विवादित विषयमा सहमति कायम भए माघ 8 भित्र संविधान जारी गर्न सकिने स्पष्ट पार्नु भएको छ। राष्ट्रिय क्रिश्चियन महासंघले क्रिसमस पर्वको अवसरमा हिजो काठमाडौँमा गरेको कार्यक्रममा संविधान सभा अध्यक्ष नेवाङले आपसमा आरोप प्रत्यारोपमा उत्रिएका कारण बैठक बसे पनि सहमतिको आशा पलाएको बताउनु भएको छ। सँगै उहाँले अन्तर्वस्तुमा सहमति कायम गरेर माघ 8 मा संविधान जारी हुने बताउनु भएको छ। उहाँले माघ 8 गते संविधान जारी हुन्छ कि हुँदैन भन्ने विषयलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय समुदायले निकै चासोपूर्वक लिइरहेको बताउनु भएको छ। त्यस्तै क्रिसमस पर्वको अवसरमा हिजो अर्घाखाँचीमा पनि शुभकामना आदान प्रदान गरी मनाइएको छ। क्रिश्चियनहरूको महान पर्व क्रिसमसको अवसरमा हिजो सन्धिखर्कमा विभिन्न कार्यक्रम गरी मनाइएको छ। हिजोको कार्यक्रममा शुभकामना आदान प्रदान कार्यक्रम भएको मनिष सिंहले जानकारी दिनुभएको छ। नवगठित नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपा माओवादीले आज काठमाडौँमा शक्ति प्रदर्शन गर्ने तयारी गरेको छ। मोहन वैद्य नेतृत्वको नेकपा माओवादीबाट अलग भई पार्टी गठन गरेपछि पहिलो पटक विप्लव पक्षले आफ्नो शक्ति प्रदर्शन गर्न लागेको हो। 122औं माओ दिवसको अवसर पारेर काठमाडौँको खुला मञ्चमा गर्न लागिएको कार्यक्रममा देशैभरबाट कार्यकर्ता सहभागी गराउने तयारी गरिएको छ। विप्लव माओवादीले काठमाडौँका आधा दर्जन भन्दा बढी स्थानमा एकैसाथ र्याली निकाल्ने तयारी गरेको छ। एटिभी समाचारमा अब अन्तर्राष्ट्रिय प्रसंग। सियरा लियोनमा उत्तरी क्षेत्रमा इबोलाको महामारी फैलनबाट रोक्न 3 दिनसम्म बन्दको घोषणा गरिएको छ। इबोला भाइरसको संक्रमण व्यापक फैलिएपछि सियरा लियोनको उत्तरी क्षेत्रमा सबै पसल बजार तथा यातायात सेवा पनि पूर्ण रूपमा बन्द गर्ने बीबीसीले जनाएको छ। त्यहाँ भाइरसको संक्रमण फैलने सम्भावना उच्च भएकै कारण धेरै ठाउँमा क्रिसमसको अवसरमा कार्यक्रम गर्ने समेत प्रतिबन्ध लगाइएको छ। आवश्यक प्रहरीको खण्डमा यो समय लम्बिन सक्ने समेत स्थानीय अधिकारीले बताएका छन्। बिहानको एटिभी समाचारमा अब खेलकुद सम्बन्धी प्रसंग। राष्ट्रिय खेलकुद परिषद सदस्य सचिव युवराज लामाले युवा तथा खेलकुद मन्त्री पुरुषोत्तम पौडेल राजनैतिक झोले भएको संज्ञा दिनुभएको छ। परिषदका सदस्य सचिवले भारतको नयाँ दिल्लीमा हुने दक्षिण एसियाली कराते प्रतियोगितामा भाग लिने कराते खेलाडीलाई परिषदको कार्यकक्षमा विदाई गर्ने क्रममा मन्त्री पौडेललाई राजनैतिक झोलेको संज्ञा दिनुभएको हो। उहाँले मन्त्री पौडेल खेलकुद क्षेत्रको विकासमा ध्यान दिनेको साटो क्षेत्रलाई नै अन्धकारको सुरुङमा प्रवेश गराउनतर्फ उद्यत भएको आरोप लगाउनु भएको छ। बिहानको एटिभी समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। अहिलेकै अवस्थामा माघ 8 मा संविधान नबन्ने संविधान सभा सदस्य तथा माओवादी नेता रायमाझीको भनाई। माओवादीको सत्ता बार्गेनिङका कारण संविधान निर्माण अवरुद्ध भएको कांग्रेस एमालेको दावी। विवादित विषयमा सहमति जुटाउन 4 सदस्यीय कार्यदल गठन। सहमति भए अझै पनि माघ 8 मा संविधान बन्ने सभाध्यक्ष नेमुवाङको स्पष्टोक्ति। नवगठित विप्लव माओवादीद्वारा आज काठमाडौँमा शक्ति प्रदर्शन गर्ने तयारी। सियरा लियोनमा इबोलाको महामारी फैलनबाट रोक्न 3 दिनसम्म बन्दको घोषणा। र खेलकुद मन्त्री पौडेल राजनैतिक झोले भएको राखेपा सदस्य सचिव लामाको आरोप। अवस्थै नै समाचार सँगै बिहानको एटिभी समाचार सकिएको छ। प्रविधि कक्षबाट सहयोग गर्ने सूरज रायमाझीलाई धन्यवाद दिँदै समाचार कक्षबाट म बसन्त श्रेष्ठ बिदा हुन्छु। हेर्दै गर्नुहोला अर्घाखाँची टेलिभिजन। नमस्ते।